नमस्कार, रेडियो सानबी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत छ। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म सवाल जवाफमा हामी जनसरकारका विशेषमा एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र आजको श्रृङ्खलामा पनि यस्तै सवाल जवाफ हुनेछ एकजना अतिथिसँग। र उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता प्रदीप पौडेल। उहाँसँग सम्पर्क स्थापित गर्ने प्रयास गर्दैछौँ। हामी बजेटकै सन्दर्भमा आज केन्द्रित हुने भएका छौँ किनभने आजका हामीले समय तय गरेका अतिथिसँग सम्पर्क हुन नसकेको हुँदाखेरि र बजेट भाषण भर्खरै संसदमा प्रस्तुत भइरहेको हुँदा त्यसै विषयलाई हामीले अहिलेको जनसरकारको विषय छान्यौँ र वीरगन्जकै अर्थविद डाक्टर दिपेन्द्र चौधरीसँग हामी बजेटबारे सवाल जवाब गर्न उपस्थित भएका छौँ, तय गरेका छौँ र उहाँ सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। दिपेन्द्र सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। बजेट सुन्नुभयो, सुन्दै हुनुहुन्छ? सुनियो सुनियो सुनियो। तपाईँको पहिलो टिप्पणी के हुन्छ बजेटबारे? पहिलो टिप्पणी बजेट अब अर्थमन्त्रीज्यूले निजी क्षेत्रको समस्यालाई सम्बोधन गरिकन ल्याएको देखियो र यो बजेट जनतामुखी छ, विकासमुखी त छ र कोरोनाबाट भएको जुन लसेसहरू छ, नोक्सानीहरू छ, त्यसलाई रिकभरीमुखी त देखिरहेको छ तर कार्यान्वयनमा त्यतिकै ठुलो चुनौतीहरू देखिरहेको अवस्था छ। नीति तथा कार्यक्रममा जसरी योजनाहरू बनाइएका थिए त्यसै योजना अनुरूपकै बजेट आएको हो? यस्तो छ, स्वास्थ्यमा त्यस्तै त्यस्तै हो होइन। स्वास्थ्यमा जस्तो नीति तथा कार्यक्रम थियो त्यस्तै बजेट छ। शिक्षामा फरक छ, अरू अरूमा फरक छ तर स्वास्थ्यमा लगभग उस्तै उस्तै जस्तो देखिन्छ। अहिले प्रारम्भिक अनुमान प्रारम्भिक हेर्दाखेरि स्वास्थ्यमा जस्ताको त्यस्तै देखिरहेछ, अरू अरू क्षेत्रमा अलिकति तलमाथि छ। जस्तो यहाँले नै भन्नुभएको थियो नीति तथा कार्यक्रमबारे हामीले सवाल जवाब गरिरहँदा यो एउटा निबन्ध हो भन्नुभएको थियो, अब त्यो योजना अनुसारकै लगभग उस्तै उस्तै बजेट आएको छ भनेदेखि त त्यो योजना कार्यान्वयनका लागि यो बजेट एउटा आधार बन्ला नि त? होइन, यस्तो छ, मैले नीति तथा कार्यक्रममा निबन्ध किन बनेको थिएँ भन्दाखेरि त्यहाँ फ्युचरमा हुने कुरा कम र पास्टमा गर्ने कुराहरू बढी गरिएको हुनाले त्यसलाई निबन्ध भनिएको हो होइन। तर अहिले जुन बजेट आयो त्यो बजेटमा के देखियो भने निजी क्षेत्र लगायत गभर्मेन्टले यो कुरा बुझ्यो कि निजी क्षेत्र भएन भने देशको अर्थतन्त्र रहँदैन, निजी क्षेत्रलाई बचाउन जरुरी छ। जबकि निजी तथा कार्यक्रममा निजी क्षेत्रको बारेमा त्यति खुलेर कुरा गरेको थिएन होइन। त्यसले गर्दाखेरि जब निजी तथा कार्यक्रम भयो मैले नै नेसनल तपाईँकै टेलिभिजन रेडियोबाट नेसनल टेलिभिजनबाट आर्टिकलबाट पटक पटक कुरा उठाएँ नि, अरू अरू साथीहरूले उठाउनु भयो नि, त्यसबाट आज आएर हेर्नुहोस् त जुन संसदीय विकास कोषमा प्रत्येक निर्वाचन क्षेत्रलाई 6 अर्ब रुपियाँ दिए सरी 6 करोड रुपियाँ दिइरहेको थियो त्यसलाई झाएर 4 करोडमा ल्याएको छ हजुर। त्यसले गर्दाखेरि निजी तथा कार्यक्रममा निजी क्षेत्रको बारेमा यति क्लियर थिएन जति क्लियर बजेटमा लिएर आयो। तर यो कुरा कार्यान्वयन गर्न त्यतिकै गाह्रो छ किनकि लास्ट इयरको आर्थिक वर्ष चालु आर्थिक वर्ष 75-76 जुन अहिले 76-77 चलिरहेछ नि त्यो चालु आर्थिक वर्षको बजेट आउँदाखेरि आएको प्रस्तावहरू परियोजनाहरूको भर्खर आज टेन्डर हुँदैछ, मिन्स एक वर्षपछि टेन्डर हुँदैन अवस्थामा अहिले जुन बजेटहरू आएको छ त्यो कति चाँडो कार्यान्वयन हुन्छ र कार्यान्वयनमा जान्छ भन्ने एउटा ठुलो आशंका रहेको छ। जस्तो कि दिपेन्द्र सर, जसरी अहिले तत्कालीन आवश्यकता के हो के देखिएको छ भने कोरोना महामारी नियन्त्रण नै अहिले प्रमुख आवश्यकता देखिएको छ। त्यसका लागि जसरी छुट्याएको छ सरकारले स्वास्थ्य सामग्रीका लागि 6 अर्ब रुपियाँ, स्वास्थ्य मन्त्रालयको बजेट वृद्धि गरेर 90 अर्ब 69 करोड बनाएको छ। त्यसै गरी यो नियन्त्रणका लागि लागू गरिएको लकडाउनका कारण मजदुरको रोजगारी गुमेको भन्दै यसका लागि पनि 1 अर्ब विनियोजन भएको छ। यसरी यो दुई तिनवटा बजेटका मुख्य आकर्षणहरू तत्कालीन अहिलेको अवस्थाका आवश्यकताहरूलाई जोडेर हेर्दाखेरि कोरोना नियन्त्रणका लागि सरकारले प्राथमिकता बनाएको जस्तो लाग्छ? होइन, कोरोना नियन्त्रणको लागि प्राथमिकता त बनाएको छ तर अहिले पनि निजी क्षेत्रका उद्योगलाई व्यवसायले मात्र गरेको छ, जनसमुदायलाई परेको असरको बारेमा अहिले पनि सम्बोधन गरेको छैन नि त होइन। अहिले माउ न
पुरै नेपालको 5-7 लाख 10 लाख जना उद्योगमा कार्यरत छ र के भन्छ भने 5 लाख जना नेपाल सरकारसँग कार्यरत छन् होइन बाँकी मान्छेको लागि खै त बाँकी मान्छेको लागि पनि त ल्याउनु पर्ने सुविधा हो नि उद्योगलाई सस्तो दरमा ब्याज दिँदैमा सबै समस्या समाधान भइहाल्दैन नि हेर्नुहोस् अहिले पनि धेरै उद्योगहरूले सेलेरी कटौती गर्ने कुराहरू गरिरहेको छ यो महामारीको बिचमा यो 2 महिना जुन लकडाउन भयो त्यो महिनाको बिचको सेलेरी नदिने कुराहरू पनि उद्योगहरूले गर्न थालिसकेको अवस्थामा अहिले जुन सरकारले 5% ब्याज दरमा ऋण दिने कुरा गरेर जुन कुराहरू ल्याएको छ त्यो सराहनीय काम हो तर त्यो बाहेकका मान्छेहरू जुन छन् समुदायमा छन् जसको रोजी रोटी गुमेको छ जस्तै हेर्नुहोस् न के भन्यो भने कि नगरपालिका उपनगरपालिका र महानगरपालिकामा व्यवसाय गर्नेलाई 75% 50% र सरी 75% 50% र 25% कर छुट दिने भनिरहेछ अब माउन 20 लाखसम्म कारोबार गर्ने मान्छेले पहिला आदि महानगरपालिकामा छ भने 7,500 रुपियाँ कर तिरिरहेको थियो अब उसलाई 25% छुट दिएर कति छुट हुन्छ र उसलाई होइन त्यसले गर्दाखेरि समग्रमा यसरी हेर्दाखेरि ठिक्क देखिरहेको छ तर जनसमुदायमा पुगेर जनसमुदायलाई बचाउन सक्ने अवस्थामा कहीँ न कहीँ शङ्का देखिरहेको छ यहाँले भन्नुभयो नि निजी क्षेत्रलाई सम्बोधन गरेर आएको छ सकारात्मक पक्ष भन्नुभयो नि के छन् अरू जस्तो एउटा त कर्मचारीलाई तलब दिन 5% ब्याजमा ऋण दिने कुरा भयो अरू के छन् जस्तै कर छुटको कुराहरू ल्याएको छ बिमा छुटको कुराहरू ल्याएको छ बिमामा छुटको कुराहरू ल्याएको छ लघु उद्योग र साना उद्योगको बिमा गर्दाखेरि लाग्ने मूल्य अभिवृद्धि करको कुराहरू छ सामाजिक सुरक्षा कोषमा जुन हामी 21% तिरिरहेको थियौँ त्यसमा जुन छुट दिने कुराहरू छ र त्यो पैसालाई पुनः युज गर्न सक्ने कुराहरू छ त्यो सब कुराहरू सराहनीय कामहरू देखिरहेको छ सँगसँगै र मेटेरियलको इम्पोर्टमा छुटहरू जुन दिएको छ त्यसपछि अन्तशुल्कहरू हटाएको छ फर्निचर इम्पोर्ट गर्दाखेरि फर्निचरमा अन्तशुल्क लगाइदिएको छ जुन आजसम्म लागेको थिएन जसले गर्दाखेरि नेपालको यहाँको लोकल फर्निचर उद्योगहरूलाई प्रोत्साहन हुने कुराहरू देखिरहेको छ अब प्रारम्भिक अवस्थामा यही सर छ निजी क्षेत्रलाई यसरी सम्बोधन गरे पश्चात निजी क्षेत्र अब यो लकडाउन खुले पश्चात निजी क्षेत्र पहिलेकै सामान्य अवस्थामा फर्किएला यति यति सम्बोधनले यस्तो यस्तो छ निजी क्षेत्र पहिलेकै अवस्थामा फर्किनलाई कम्तीमा 6 महिना लाग्छ अहिले तपाईँ यो कुरा बुझेर हिँड्नुहोस् किनकि अहिले हाम्रो जेठ 20 गतेसम्म लकडाउन छ जेठ 20 गतेबाट लकडाउन मात्र हटायो भने असारको पहिलो हप्ता हाम्रो पानी पर्ने बेला सुरु हुन्छ पानी पर्न सुरु हुन्छ र रोपाई सुरु हुन्छ जसले गर्दाखेरि निजी क्षेत्रले चाहेर पनि गाउँठाउँमा आफ्नो उत्पादन पुर्याउन सक्ने अवस्था हुँदैन किनकि जेनरली हामीले के हेर्थ्यौँ भने जेठ महिनाको 15 गते पछि गाउँ गाउँमा गाउँ गाउँका पसलेहरू या होलसेलरहरूले के गर्थ्यो भने सामान इम्पोर्ट गरेर स्टोर गर्ने गर्थ्यो किनकि तपाईँलाई थाहा छ तराईमा बाढीको कस्तो ठुलो प्रभाव पर्छ या पहाडमा पनि बाढीको कस्तो ठुलो प्रभाव पर्छ भन्ने कुरा हामीलाई सबै थाहा छ त्यसैले गर्दाखेरि पानी पर्ने बेला आउन थालेको छ पानी पर्यो भने असार सङ र भदौ त्यस्तै डिस्टर्ब गर्छ सँगसँगै योले गर्दाखेरि जुन अहिले आम समुदायमा पैसाको स्कार्सिटी छ जसले गर्दाखेरि पैसा रोटेसन हुन पाइरहेको छैन त्यसै गरिकन चालु आर्थिक वर्षको बजेट खर्च हुन पाएको छैन जसले गर्दाखेरि चारैतिर जुन क्यास डिफिसिट भइरहेको छ त्यसलाई पुनर् अवस्थामा ल्याउनलाई पहिलेकै अवस्थामा ल्याउनलाई कम्तीमा 5-6 महिना जति लाग्छ त्यसमा कुनै शङ्का छैन जति राहत दिए पनि किनकि अहिले जुन राहत प्याकेज घोषणा गरेको छ यो सब राहत प्याकेज फेरिदेखि लागू हुने हो भने तपाईँको श्रावण 1 गतेदेखि लागू हुने हो होइन अहिलेको अवस्थामा लागू हुने होइन श्रावण आउनलाई नै अहिले मोटामोटी 1.5 महिना बाँकी छ त्यसपछि ब्याङ्कहरूको अब के हुन्छन् भने अब यो बनायो आयो यसपछि अब मौद्रिक नीति आउँछ मौद्रिक नीति आइसकेपछि राष्ट्र ब्याङ्कले सर्कुलर गर्छ त्यसपछि ब्याङ्कहरूले दिने हो निश्चितको धेरै प्रक्रियाहरू हुन्छ अहिले बजेट आएर पनि यो बेनिफिट लिनमा मान्छेलाई उद्योगी व्यवसायीलाई तपाईँको श्रावणको लास्ट या भदौको फर्स्ट विक लाग्न सक्छ त्यसैले गर्दाखेरि यो आउँदैमा हामी रिकभरी गरिहाल्छौँ भन्न सकिने बहुत गाह्रो छ यो रिकभरी हुनलाई कम्तीमा 5-6 महिना जति लाग्छ सर्वसाधारणलाई पनि त समावेश गरी सम्बोधन गर्ने गरी बजेट आएको हो नि जस्तो यहाँनिर आजकै बजेटमा भन्नुपर्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी सिर्जना करिब 2 लाखलाई रोजगारी सिर्जना गर्ने भनेर 11 अर्ब 60 करोड छुट्याएको देखिन्छ होइन तपाईँले 2 लाख संख्या मात्र हेर्नुभयो त्यसपछिको ल्याङ्ग्वेज हेर्नु भएन अब के भनेको छ भने निर्माण कार्यमा विकास निर्माण कार्यमा
श्रम युज नगरेर जनश्रमदानबाट गर्ने श्रमिक लगाएर गर्ने त हामी तपाईँलाई म एउटा कुरा भन्छु कि नेपालमा खालि लेबर लेबर क्याटेगोरीको मान्छे मात्र बेरोजगार छ र लेबरहरू मात्र बेरोजगार छ र छैन नि दुई लाख मान्छेलाई तपाईँले रोजगार दिँदैमा तपाईँसँग अहिले 751 स्थानीय तह छ होइन 751 स्थानीय तह छ र तपाईँले 2 लाख मान्छेलाई 751 स्थानीय तहमा डिभाइड गर्नुभयो भने कतिजना पर्छ एउटा स्थानीय तहमा त्यसमा पनि एउटा स्थानीय तहमा वडा कार्यालयहरू छ मोटामोटी पुरा नेपालमा 7,000+ वडा कार्यालय छ नि 7,000 वडा कार्यालयमा तपाईँले 2 लाख मान्छेलाई बाँड्नुभयो भने एउटा गाउँमा या एउटा वडामा कतिजना मान्छे 20-25 जना मान्छेलाई रोजगार त्योभन्दा बढी त रोजगारी पाउँदैन हजुर 20-25 जना मान्छे भन्दा बढी पाउँदैन एउटा वडाबाट 20-25 जनाले रोजगारी पाउँदैमा त्यो वडाको समस्या समाधान हुन्छ त हामीले खालि 2 लाख जनशक्ति नेपालको लागि नहेरौँ न त्यसलाई वडामा आउन वडा हाम्रो कति हो मोटामोटी 7,000+ छ नि वडा त हजुर हजुर त्यसले गर्दाखेरि एउटा वडामा कति पर्यो त 15-20 जना मान्छे पर्छ त्यसले गर्दाखेरि समस्या समाधान हुँदैन 2 लाख त हेर्नु ठुलो लाग्छ नि त्यसलाई जब हामीले वडामा डिभाइड गर्छौँ वडामा झर्छौँ त्यसपछि त थाहा हुन्छ यसका अलावा बजेटले कहाँ छुनु पर्थ्यो त त्यसो भए सर्वसाधारणलाई पनि सम्बोधन गर्न मेरो हेर्नुहोस् मेरो विचारमा सर्वसाधारणहरूको लागि अहिले के गर्नुपर्ने थियो भने अहिलेको अवस्थामा सर्वसाधारणलाई सुनको लागि जुन स्वास्थ्य बिमाको कार्यक्रम पहिले थियो त्यो स्वास्थ्य बिमालाई इमिडिएट बढाउनु पर्ने थियो त्यसपछि खाद्यान्नको जुन कुराहरू छ खाद्यान्नको जुन कुराहरू छ त्यो नेपाल सरकारको भएको जुन संस्थान छ नि खाद्य संस्थान र नेसनल ट्रेडिङ त्यसले सहुलियत दरमा खाद्यान्न बाँच्ने व्यवस्था मिलाउनु पर्थ्यो अहिले हेर्नुहोस् के छ भने नेसनल ट्रेडिङको प्रचार आउँछ कि नुन 20 रुपियाँमा पाइन्छ फलाना ठाउँमा सम्पर्क गर्नुहोस् होइन तर तपाईँ नुन किन्न जानुभयो भने 22 रुपियाँ र 25 रुपियाँमा पाउँछ नि त नेपाल सरकारले चामलको रेट तोकेको छ 35 रुपियाँ 40 रुपियाँ तर तपाईँ चामल किन्न जानुभयो भने 60 रुपियाँ 55 रुपियाँमा पाइरहेछ नि त हजुर त्यो कुरालाई रोक्नको लागि नेपाल सरकारको मातहतमा रहेका संस्थानहरू जस्तै खाद्य संस्थान छन् त्यसपछि नेसनल ट्रेडिङ छन् यस्ता संस्थानहरूलाई युज गरेर आम जनतालाई सहुलियत दरमा खाद्यान्न सामग्री पुर्याउने कुरा गर्नुपर्ने थियो त्यसपछि निजी क्षेत्रका हस्पिटलहरूलाई छुनुपर्ने कुरा थियो निजी क्षेत्रका शैक्षिक संस्थालाई छुने कुराहरू थियो किनकि यो सब कुरा डाइरेक्टै पब्लिकसँग रिलेटेड छ नि त पब्लिकलाई सहुलियत दिने त यही न हो पब्लिकलाई चाहियो के हो अहिले त स्वच्छ खाना स्वच्छ खाने पानी शिक्षा र के भन्छ भने तपाईँको औषधि उपचार त चाहिएको हो नि जुन कि खालि सरकारी निकायको स्कुल हस्पिटलले भ्याउँदैन निजी क्षेत्रलाई पनि सुरु पर्ने थियो नि त त्यहाँ र त्यहाँ कहीँ न कहीँ कमी कमजोरी देखिरहेको छ कृषि क्षेत्रमा कस्तो बजेट आएको छ के विश्लेषण गर्नुहुन्छ हेर्नुहोस् कृषि क्षेत्रको बजेट बढाएको छ योभन्दा पहिला पनि पटक पटक कृषि क्षेत्रको बजेट बढेको हो विगतमा आर्थिक वर्ष 75 क्षेत्रमा त कृषिको बजेट घटेको हो तर भइकेरछ भने कृषि क्षेत्रको बजेट जब तपाईँ गाउँमा गएर हेर्नुहुन्छ भने पर्मानेन्ट किसिममा इन्भेस्ट भइरहेको छैन पर्मानेन्ट काममा लागू भइरहेको छैन अब के हुन्छ भने सिँचाइको लागि जेनेरेटर दिन्छ दमकल दिन्छ त्यो दमकल 3 महिनामा बिग्रेर जान्छ त्यहाँ पर्मानेन्ट किसिमको सोल्युसन गर्नु पर्यो नि होइन त्यसै गरिकन तपाईँको के छ भने अहिलेसम्म म पटक पटक उठाउँदै आएको कुरा हो कृषिलाई अनुदान दिनुभन्दा पनि नेपालमा रहेको कृषि औजार कारखानालाई सञ्चालन गर्नु पर्यो त्यसको बारेमा केही बोलेको छैन नेपाल कृषि प्रधान देश भएको हुनाले यहाँ जैविक मल प्रारम्भिक मलको आवश्यकता छ त्यो उद्योगहरूतिर सोच्नुपर्ने कुरा हो त्यो कुरा बोलेको छैन किनकि तपाईँले कृषिमा जति ठुलो बजेट दिए पनि त्यो हुन्छ के भने मल खाद र बिउ इन्डियाबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ या विदेशबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ त्यो सबै पैसा फेरि विदेश गइहाल्छ बजेट घाटा त जस्ताको त्यस्तै हुन्छ नि तपाईँ आन्तरिक उब्जनीलाई प्रोत्साहन दिनको लागि हामीसँग भएका जुन स्रोत साधनहरू छन् त्यसलाई त रिकल गर्नु पर्यो नि जस्तै कृषि औजार छ कृषि औजारलाई बनाउनु पर्यो मलको मल खादको फ्याक्ट्री लगाउनु पर्यो या बिउ बिजनको कसरी उत्पादन गर्न सकिन्छ अन्त जतिर पनि ध्यान दिनु पर्यो नि त्यो नदिएर कृषिमा बजेट त बढायो तर त्यो बजेट के हुन्छ भने केही क्यापिटलगत पुँजीगत खर्चहरू छ र केही बजेट कहाँ हुन्छ भने मल खाद ल्याउनको लागि विदेश सप्लाई भएर जान्छ त्यो पैसा जसले गर्दाखेरि बजेट घाटा फेरि बढेर जान्छ
अब डाक्टर साहब जस्तो कि शिक्षा क्षेत्रको बजेट देखिएको छ अहिलेसम्मकै बढी बजेट देखिएको छ 1 खर्ब 71 अर्ब देखिएको छ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ हेर्नुस् शिक्षा क्षेत्रमा बजेट बढाउनु राम्रो हो नराम्रो होइन तर त्यसमा मेजर पार्ट तपाईको बिल्डिङको पार्टको छ इन्फ्रास्ट्रक्चरको पार्टको छ ठीक छ अहिले पनि तपाईका धेरै यस्ता टीचर साथीहरू हुनुहुन्छ जसलाई प्रविधिसँग जोड्नमा बहुत गाह्रो छ हजुर त्यसैले शिक्षा क्षेत्रको बजेट त बढायो तर त्यसलाई प्रविधिसँग जोड्ने किसिमको बनाउनु पर्ने आवश्यकता थियो किनकि मानौ न स्कुल भनेको तपाईँले खालि दीर्घको स्कुल हेरेर हुँदैन नि थोरीको र के भन्छ भने सुवर्णपुरको स्कुल पनि त हेर्नु पर्यो नि हामीले हजुर थोरी र सुवर्णपुरको स्कुल हेर्नु पर्यो नि मानौ मैले नै सालमा दुईचोटि पर्सा जिल्लाको लगभग सबै माध्यमिक स्कुलहरू भिजिट गर्छु त्यहाँ जान्छु भने कुनै स्कुलको धोका छैन कुनै स्कुलमा पङ्खा छैन कुनै स्कुलमा के छैन कुनैमा बेन्च छैन विद्यार्थीहरू बाहिर बसिरहेछ कुनै ठाउँमा खाना पानीको सुविधा छैन मिन्स बजेट भएर मात्र भएन के प्रत्येक साल शिक्षाको बजेट फ्रिज भइरहेछ नि शिक्षा क्षेत्रको क्यापिटल गतको जुन पुँजीगतको जुन बजेट छ नि प्रत्येक साल फ्रिज भइरहेको छ नि त्यो युज भइरहेको छैन त बिरगतको दुई चारवटा स्कुल बनाएर मात्र हुँदैन नि या सहरी क्षेत्रको स्कुल बनाएर हुँदैन नि प्रत्येक गाउँ गाउँको स्कुल बनाउनु पर्यो नि त्यसैले म भन्छु कि बजेट राम्रो छ र यसको कार्यान्वयनमा ठुलो आशंका छ किनकि नेपाल सरकारसँग त्यो हिसाबको त्यो लेभलको म्यान पावरको कहीँ न कहीँ कमी देखिएको पाइरहेको छ यो अब यसरी सरसर्ती हामीले बजेटबारे चर्चा गरिरहँदा उत्साहजनक नै रहेको भनेर हामीले विश्लेषण गरिरहँदा होइन हरेक साल त बजेट भाषण आउँदाखेरि लगभग नकारात्मक सकारात्मक दुइटै कुरा हुने गर्छ तर अन्त्यमा गएर अघि यहाँले भने जस्तै हरेक ठाउँमा बजेट फ्रिज हुने अवस्था आइरहेको छ तर त्यही भएर यो उत्साह त लास्टमा गएर हामी त्यही निराशामै बदलिन्छ नि फेरि एकदम 100% हो नि म तपाईँलाई आज एउटा आर्टिकल लेखेको थिएँ नेपाल पोस्ट डेली .com हजुर होइन जस कुराको समरी मैले हिजै नै राखिदिएको थिएँ प्रदेश सरकार र सङ्घीय सरकारबाट पर्सा जिल्लामा आएको बजेटहरू एग्रिगेटमा चैत मसानसम्म 60% खर्च भएको छ हजुर 70% खर्च हुनुपर्ने हो नि हजुर हजुर तर 60% खर्च भएको छ झन् पुँजीगत खर्चको अवस्था हेर्नुहुन्छ भने पोइन्टमा छ किन बजेट मात्र बनाएर भएन जुन बजेट बनाएको छ त्यसमा हेर्नु न 5 खर्ब डिफिसिट छ त्यो पैसा कहाँबाट आउने त यहाँ त के छ भने आफ्नो पपुलारिटीको लागि ठुलो आकारको बजेट बनाउने त्यो बजेटको खर्च हुँदैन सबलाई थाहा छ जस्तै माउ न अहिले नेपालको पुँजीगत खर्च कति भएछ र 28% भएको छ अहिलेसम्ममा 10-11 महिना बित्न लाग्यो 28% खर्च भएको छ त्यो बजेट त फ्रिज भएर आउँछ नि त्यसैले बजेट बनाउनु बजेट ठुलो पार्नु बजेट राम्रो बनाउनु ठुलो कुरा होइन बजेटलाई कार्यान्वयन गर्नको लागि त्यो स्थानीय सरकारकै तहबाट कर्मचारी व्यवस्थापन राष्ट्र सेवक व्यवस्थापन राम्रो भएन भने मात्र बजेट बनाएर केही हुँदैन बजेटलाई कार्यान्वयन जबसम्म गरिँदैन तबसम्म हामीले जति राम्रो बजेट बनाए पनि त्यो कागजमा मात्र सीमित हुन्छ व्यवहारमा आउँदैन र जसबाट विकास निर्माण भएको देखिँदैन अब अन्त्यमा डाक्टर साहब जस्तो यो बजेटको कुरालाई लिएर हामीले कुरा गर्ने हो भने फन्डिङको कुरालाई लिएर बजेटको आधारको कुरालाई लिएर यस्ता आकार ठुलो बनाए तापनि फन्डिङको कुरालाई लिएर बजेट फेल हुने हो कि कार्यान्वयनले गर्दाखेरि फेल हुने हो यस्तो छ दुइटै कुरा छ तपाईँले अब यत्रो ठुलो बजेट बनाउनु भयो 14 खर्ब 74 अर्बको बजेट छ होइन जसमा 5 खर्ब रुपियाँ डिफिसिट देखिरहेको छ अब पैसै छैन भने तपाईँले योजना बनाएर पनि त कार्यान्वयन हुँदैन नि हजुर एक त नेपाल सरकारमा के छ भने नेपाल सरकारको खर्चको जुन नेचर छ क्यास बेसिस खर्चको नेचर छ एकुअल बेसिस छैन काम भएर पनि बजेट खर्च भएको मानिँदैन जबसम्म त्यसलाई पेमेन्ट गरिँदैन नेपाल सरकारको नीति हो नि त नेपाल सरकारको एकाउन्टिङ बेस जुन सिस्टम छ क्यास बेसिस एकाउन्टिङ सिस्टम हो काम भएर हुँदैन काम भएर त्यो बजेट खर्च भएको मानिँदैन जबसम्म त्यसलाई पेमेन्ट गरिँदैन एउटा पार्ट यो छ भने अर्को पार्ट त तपाईँको ढुकुटीमा पैसा हुँदैन भने बजेट जति ठुलो बनाएर पनि त्यो कार्यान्वयन गर्न सकिँदैन किनकि बजेट कार्यान्वयन गर्नलाई ढुकुटीमा पैसा हुनु पर्यो तपाईँ हेर्नुहोस् न
जुन नेपाल सरकारले आर्थिक राजस्वको जुन अहिले लिएको छ, लक्ष्य लिएको छ, त्यो लक्ष्य तपाईँले म भन्छु 70% 72% मात्रै एचिभ गर्न पाउँछ यो आर्थिक वर्ष 77-78 जुन उहाँले यत्रो ठुलो लक्ष्य लिनुभएको छ नि आर्थिक राजस्वको, त्यो कुनै पनि हालतमा त्यो पुरा हुने अवस्था छैन। त्यसैले जस्तै यसपालि हाम्रो बजेटको आकार मोटामोटी 10% घटाइयो, त्यसै गरिकन फेरि 6 महिनापछि यो बजेटको आकार 10-15% घटाइन्छ, त्यही पैसा पैसा पुग्दैन र बजेट फ्रिज भयो भनेर जान्छ, वार्ड आउँछ बजेट फ्रिज भयो तर वास्तवमा त्यहाँ पैसै भएको हुँदैन। हुन्छ डाक्टर साहब, हेर्दाखेरि कार्यान्वयनमा ठुलो समस्या रहेको देखिन्छ। हुन्छ डाक्टर साहब, यो मोटामोटी प्रारम्भिक विश्लेषणमा यहाँले समय दिनुभयो, सवाल जवाफको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर दिपेन्द्र कुमार चौधरी।